उता चाहिँ बिरालो चाहिँ अलि मेरो अगाडि नजाने भन्छु त भात पकाउँछु भात बोक्नुको पुनः चाहेको भने खाँदैनस् अहिले पानी पऱ्यो ada nauri Justru kebangan gue, kok saya justru minat gue apa? भित्र सागले पकाउनु डोका थाल्नु पऱ्यो याममा खानु लागि खानु डोका खासो खुरी खाट्टु डोकामा खोज्नु पो पर्छ त खाँचोमा त चोया तिसो चोया पुग्दैन थे उसिन खानु स्याबाजा भन्छ नि अनि कस्तो हुन्छ खासा खुसी पनि गर्नु पर्यो डोको एउटा खासको खासी पनि गर्नुपर्छ कि डोको चापाङ्गुलो गरौँ छु रहेछ खरानी खोइला छ बल्दैन त्यस्तो त पानीसँग मारेको त Siapa dorong tu? ठिक्क उसाइसकेको छु हामी त त्यतिखेर गर्नुपर्ने त काम त 1 2 3 4 5 1 2 3 4 4 5 को हमेशा खाली 5 4 5 4 खाली मेरो खाली यो मेरो तताको पानी त्यसो जान लाग्यो यति हैन त भ्रमण छ त माथि पकाउँदा म खान्छु
kopsin त्यहाँ Gila ke harap. जिप्रो Gila ke kaya ndo. Yo ringkado. खालि भैँगा मासु खाइसु नानी उक्ता बल्ल बल्ल 2-3 खाएर पुटुका खाइसो ओपा खुइसो छा खाइसो ओपा खुइसो छा Mauli, de Mauli. Ina banne ma. Cái chắc dính mình. Itu kan ini cerita kan gitu. Aku kan ini kan ada satu juga ini. Dah fotografi di sini lah. Nó còn này mang sẽ gỗ mình. Pan sarang lama ni kalau di sini lah. Dah mana tu sini jangan tak bisa tak lampu. गर्छु मात्रै भने भएन मिल्ने गाई आएको त खै धेर घर नसल्ला लाग्थ्यो मजाले मलाई भन्दा खाँदै यहाँका म सेतो पो खोक्ल्यो खाङमा पुमौडा दोकान साह्रो के हो पर चाहिँ बिरालु दिपाको ठाकमा मानि होला अब देम बप्ता खाइसो है खोइ त्यही खाइसो अब तिनी पहिला बिरालु पुग्ने है ओक ए मुना पुमा पहिला खोला दुधा Sinto sa usasan la
ऐसँग खान्छ एकदेखि लागेर कम्ती छ रे मेरो सिसिप त खान्छ नि त राखमा हिलोङको छोको छोको नि जान्दैन तेरिका पिरा कता छ अनि भुइँमै पिरा लास्ट रोकिदिनु भयो त्यस्तो लास्ट रोकिदिनु भयो क्या चाहिँ यहाँ हक्का मेरो खोर्सानी तिते करेला बिलिज्यू अब अचार चाम्को होला लगाउँ न हुन्छ नि खाना खाना वैसे दिन भयो के भयो यस्तै बिरालो खानु खानुहोस् मलाई भाल्दै न खाउँ खोर्सानी किरा पऱ्यो किरा कति हो किरा आमा छोको हिलोङको सतत भाग घोडा त झन्साले गाउँदा दुख्छ पो घोडा दुखेर माथि खासै चाल गर्दै छैन अहिले वैशाख जाँदेखि अब उब्रिन्छ सेवहरू